मा मा सुरु सत्ता समीकरण फेरिएपछि तीनजना मन्त्री नियुक्त आकर्षक मन्त्रालयको भागभन्दा पेचिलो भन्दै प्रदेशमा पनि काङ्ग्रेसलाई अलग्याएर नयाँ सरकार बनाउने तयारी सवारी लाइसेन्स वितरणमा सरकार निरीह अठार महिना यता छपाई बन्द हुँदा पन्ध्र लाख सेवाग्राही लाइसेन्सको प्रतीक्षामा सफ्टवेयरको समस्या जहाँको त्यही राजनैतिक दृश्य बदलिएसँगै सेयर बजार हरियाली नेप्से तेस्रो पटक सर्किट एक सय सत्र अङ्कले बढेको परिसूचक दुई हजार अठहत्तर अङ्कमा कारोबार रकम भने देखिएन उल्लास र राजधानीमा जारी साफ अन्डर सिक्सटिन महिला च्याम्पियनसिपमा नेपालद्वारा भुटान तीन शून्य गोलले पराजित नेपालको फाइनल पुग्ने सम्भावना कायमै नयाँ सत्ता समीकरण बनेसँगै प्रधानमन्त्री पुष्पक कमल दाहालले सानो आकारको मन्त्री परिषद बनाएका छन् सोमबार साँझ राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका पदमगिरी नेकपा माओवादी केन्द्रका हितबहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीका डीपी अरियालले शपथ लिएका हुन् उनीहरूलाई मन्त्रालयको जिम्मेवारी छैन नेकपा एमाले नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबीच नयाँ सत्ता समीकरण बनाउने सहमति भएको थियो त्यस अनुसार मन्त्रालयले प्रधानमन्त्रीले नयाँ समीकरणमा रहेका दलमध्ये जसपा बाहेक अरू दलको एक एकजना सहभागी मन्त्री परिषद गठन गरेका हुन् समारोहमा उपराष्ट्रपति रामसाब प्रसाद यादव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधान दा न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ लगायत उपस्थित थिए शपथ अघि नयाँ गठबन्धनका शीर्ष नेताहरू प्रधानमन्त्री निवास बालुवाटारमा छलफलमा रहेका थिए मन्त्रालय र मन्त्रालयको सङ्ख्याको भागभण्डा मिलाउन नेताहरू छलफलमा जुटेका हुन् महत्त्वपूर्ण मन्त्रालय कसले लिने र कुन दलले कतिवटा मन्त्रालय लिने भन्नेमा सहमति हुन सकेको छैन केन्द्रमा समीकरण बदलिएसँगै प्रदेश सरकारमा पनि नयाँ समीकरण बन्ने भएको छ भागबण्डा वा आलोपालो पालो गरेर सङ्घ र प्रदेशमा गठबन्धन गर्ने चार दलको तयारी छ सिट रहेको जनमत पार्टी पनि गठबन्धनमा सामेल हुने रणनीतिमा रहेको छ तर जसपासँग विवाद गरेको जनमतले मधेस प्रदेश सरकारको नेतृत्वबाट जसपालाई हटाएर आफूहरूलाई मुख्यमन्त्री पद दिनुपर्ने शर्त राखेको छ उता जसपा पनि कुनै हालतमा मुख्यमन्त्री अरूलाई नदिने अडानमा रहेको छ अहिले पनि गठबन्धनको बैठक बालुवाटारमा बसिरहेको छ नयाँ राजनीतिक समीकरण बनेसँगै प्रधानमन्त्री प्रचण्डले नयाँ मन्त्री नयाँ सिराबाटै चयन गर्ने भएका छन् जस अन्तर्गत प्रचण्डले नेकपा एमालेबाट पदमगिरी माओवादी केन्द्रबाट हित बहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डिपी अरियालाई बिना विभागीय मन्त्री बनाए

पदम दोस्रो पटक मन्त्री बन्न लागेका गिरी पर्वत जिल्लाबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य हुन् आमा सीता गिरी र बुवा बेलगिरीको कान्छो छोराका रूपमा दुई हजार तेत्तीस साल मङ्सिर आठ गते पर्वतकै कुष्मा नगरपालिका वडा नम्बर तीन दुर्लुङमा जन्मिएका थिए विद्यार्थी राजनीतिबाट उदाएका युवा नेता गिरी यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनिसकेका छन् पहिलो कार्यकालमा स्वास्थ्य क्षेत्रमा खासै सम्झन योग्य काम गर्न नसकेका उनले फेरि पनि सोही मन्त्रालयमा आकांक्षा राखेको बताइन्छ यद्यपि भागबण्डाले अन्तिम रूप नलिइसकेकाले हाल उनलाई बिना विभागीय मन्त्री बनाइएको छ दोस्रो पटक नै सिंहदरबारको यात्रा तय गरेका माओवादी नेता हितबहादुर तामाङ नुवाकोट निर्वाचन क्षेत्र नम्बर एकका सांसद हुन् यसअघि दुई सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा तामाङ युवा तथा खेलकुद मन्त्री बनेका थिए बुवा माइती तामाङ र आमा श्रीमाया तामाङको कोखबाट नुवाकोट जिल्लाको पञ्चकन्यामा विक्रम सम्बन्ध दुई हजार बिस सालमा तामाङको जन्म भएको थियो मध्यम निम्न वर्गीय किसान परिवारमा जन्मिएका तामाङले नुवाकोटकै को अमरज्योति उच्च माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका छन् दुई सालमा तत्कालीन नेकपा माओवादीले जनयुद्धको घोषणा गरेपछि उनी जनयुद्धको शुरूवातमै तत्कालीन नेकपा माओवादीमा आबद्ध भएर भूमिगत समेत भएका थिए हाल तामाङ माओवादी केन्द्रका सचिवालय सदस्य हुन् त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सरकारमा सहभागी भएको सो पार्टीका उपसभापति डोलप्रसाद अर्याल यसअघि प्रचण्ड नेतृत्वको सरकारमै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रहेका थिए विक्रम सम्ब दुई हजार उना असीको निर्वाचनमा खस जनताको वर्गबाट समानुपातिक प्रतिनिधिका रूपमा अर्याल प्रतिनिधि सभाका सदस्य बनेका हुन् धादिङ ज्वालामुखी गाउँपालिका निवासी अर्यालसँग पर्यटन क्षेत्रमा दुई दशक भन्दा बढी काम गरेको अनुभव छ जहाँबाट उनले अरबौं विदेशी मुद्रा नेपाल ल्याउन महत्वपूर्ण भूमिका खेलेका थिए स्वदेश तथा विदेशमा समेत लामो व्यावसायिक अनुभव बटुलेका अरियाल पार्टीको आन्तरिक व्यवस्थापनमा समेत महत्वपूर्ण भूमिकामा छन् काङ्ग्रेससँगको शंग समीकरणमा रहदा बनेका मन्त्रीहरूसँग व्यापक असन्तुष्टि पोखेका प्रचण्डले नयाँ समीकरण नै बनाएर छानेका मन्त्रीहरू पनि क्षमताका हिसाबले काबिल भने देखिँदैनन् पहिलो कार्यकालमा उनीहरू तिनैजनाले कुनै सम्झन लायक कार्य गर्न सकेनन् एकपटक असफल बन्दैमा फेरि असफल नै बन्छन् भन्ने छैन अहिलेलाई उनीहरूको कार्यकाल सफल बनोस् जनताको पक्षमा धेरैभन्दा धेरै काम गर्न सकुन् शुभकामना आज सत्ता समीकरण परिवर्तन भएसँगै सरकारले बालुवाटारलाई दिनैभरि केन्द्रमा राखेर छलफलहरू चलाइरहेको छ तिनजना मन्त्रीहरू नियुक्त भइसकेका छन् तथापि बिना विभागीय तीन मन्त्रीसँगै अब कसले कुन मन्त्रालय पाउने भन्ने चासो चिन्ता अझै पनि यति बेला सरकारमा रहेको देख्न सकिन्छ हाम्रो सहकर्मी धीरज बस्नेत दिनैभरि बालुवाटारबाट अपडेट दिइरहेका छन् अबको क्रममा त्यहाँ बसेको बैठकले के निष्कर्ष निकाल्यो के के भइरहेको छ भन्ने पछिल्लो जानकारी हामी लिनेछौँ धीरजी के भइरहेको छ बताउनुहोस् बालुवाटारमा पटक पटक गरेर छलफल चलिरहेको छ नयाँ सत्ता समीकरण बनेसँगै नेकपा एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टीका नेताहरू बीच चरण चरणमा वार्ता भइराखेको छ अझै पनि भागभण्डा मिल्न सकेको परिस्थिति छैन हामी बालुवाटारको ताजा दृश्य देखाइराखेका छौं र यहाँको अवस्थाका विषयमा जानकारी गराइराखेका छौं दर्शकबिन हामीले प्राप्त गरेको जानकारी अनुसार अहिले पनि दलहरू बीच घनीभूत रूपमा छलफल चलिरहेको छ खास गरी प्रदेशका विषयमा कहाँ कसले मुख्यमन्त्री लिने कुन मन्त्रालय कसले लिने भन्ने विषयकै विवादका कारणले गर्दा लिखित सहमति हुन सकेको छैन मन्त्रीहरूलाई शपथ गराउनु अघि नै लिखित सहमति गर्ने र त्यस विषयमा पत्रकारलाई जानकारी दिइने भनिएको थियो तर ठोस सहमति नभएपछि अहिलेसम्म पत्रकारलाई आधिकारिक रूपमा जानकारी गराइएको छैन नयाँ समीकरण बनेको र सो समीकरण बमोजिम मन्त्रीहरू थपिएको विषयमा नयाँ मन्त्रीहरू थपिएसँगै यसको औपचारिक रूपमा जानकारी भइसकेको छ तर कुन प्रदेशमा कुन दलले मुख्यमन्त्री पद पाउने र कुन मन्त्रालय कुन कुन दलले पाउने भन्ने विषयमा अहिलेसम्म टुङ्गिन नसकेका कारणले गर्दा पुनः दलहरू छलफलमा जुटेका छन् र दर्शकबिन यहाँलाई जानकारी गराउँ केही बेर अघि मात्रै केही मिनट अघि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बालुवाटारबाट बाहिरिनु भएको छ र यहाँको छलफल चलिराखेको छ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भित्रै हुनुहुन्छ यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने भित्रै रहनु भएको स्थिति छ भने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव भने अहिलेको छलफलमा सहभागी हुनुहुन्न खास गरी जसपा र जनमत पार्टी बीच दुई नम्बर प्रदेशको मुख्यमन्त्री कसले पाउने भन्ने विषयमा विवाद चल्दै गर्दाखेरि यतिखेर न जसपा न जनमत दुवै पार्टीका अध्यक्ष अहिलेको छलफलमा सहभागी रहेका छैनन् कुन मन्त्रालय कुन दलले पाउने कहाँ कुन दलको मुख्यमन्त्री हुने भन्ने विषयको विवाद पेचिलो बन्दै गएपछि खास सहमति जुट्न नसकेको परिस्थिति छ र हामी यहाँको ताजा स्थितिका विषयमा जानकारी गराउनु पर्दा दर्शकबिन झण्डै यो बैठक अझै एक डेढ घण्टा दुई घण्टासम्म लम्बिन सक्ने सम्मको सङ्केत हामीले पाएका छौँ र प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड केही छलफलका लागि राष्ट्रपतिलाई भेट्न बाहिर निस्किएको भन्ने जानकारी हामीले पाएका छौँ यद्यपि यो विषयमा थप पर्ने परिस्थिति छ र दलहरू भित्र छलफलमा जुटिराखेका छन् हामी यो ताजा दृश्य देखाइराखेका छौँ र यतिखेर भने नेकपा एमालेका अध्यक्ष समेत बाहिरिन लागेको हामीले जानकारी प्राप्त गरेका छौँ र यो ताजा दृश्य देखाइराखेका छौ हामी बालुवाटार क्षेत्रबाट र माधव कुमार नेपाललाई भेट्न गएको जानकारी हामीले प्राप्त गरेका छौँ र यतिखेर केपी शर्मा ओली जो हामी यहाँ निरन्तर रूपमा जानकारी गराइराखेका छौँ दर्शकबिन हामीले जानकारी प्राप्त भर्खरै मात्र प्राप्त गरेको जानकारी अनुसार केपी शर्मा ओली भित्रै हुनुहुन्छ उहाँ बाहिरिनु भएको छैन र प्रधानमन्त्री पुष्प कमल दाल प्रचण्ड राष्ट्रपति भवन नभई माधव कुमार नेपाललाई भेट्नका लागि उहाँको निवासमा जानुभएको जानकारी हामीले प्राप्त गरेका छौं र दर्शकबिन बालुवाटारमा निरन्तर रूपमा छलफल चलिराखेको छ मन्त्रालय र प्रदेशमा भागबण्डा नमिलिसकेको कारणले गर्दा आज टुङ्ग्याउने र त्यही अनुसार लिखित सहमति गरेर बालुवाटारबाट बाहिरिने भन्ने हामीले जानकारी प्राप्त गरेका छौं र बालुवाटारको अहिलेको ताजा स्थितिका विषयमा जानकारी गराउनु पर्दा प्रधानमन्त्री बाहिरिनु भएको छ भने अन्य दलहरू छलफलमै जुटिराखेका छन् र प्रधानमन्त्री पनि केही समयपछि नै फर्किने हामीले जानकारी प्राप्त गरेका छौँ र सँगसँगै दर्शकबिन यहाँलाई जानकारी गराउ सत्ता समीकरणका विषयमा खास गरी माओवादी नेतृत्वको यो सरकार जुन नयाँ समीकरण बनेको छ एकीकृत समाजवादीलाई पनि सकेसम्म ल्याउने प्रयत्न र मनसायमा प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड रहनु भएको छ तर एमाले भने अझै पनि पूर्ण रूपमा मानिसकेको स्थिति छैन अहिले माधव कुमार नेपाललाई भेट्न गएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौं केही मिनट अघि मात्रै प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड बालुवाटारबाट बाहिरिनु भएको थियो र सँगसँगै उसले पर्खर हेरको रणनीति अंगीकार गरेको छ एकीकृत समाजवादी पार्टीले न सत्ता गठबन्धन जुन पुरानो भत्किएको छ न त्यसका विषयमा उसले केही भनेको छ न उसले यो सरकारमा सहभागी हुने नै भनेको छ अहिलेको परिस्थिति यस्तो छ हामी निरन्तर रूपमा बालुवाटारबाट यहाँलाई न्या यहाँको परिस्थितिका विषयमा जानकारी गराउनेछौँ अहिले भने यहाँको ध्यान हामी केन्द्रीय स्टुडियोतर्फ नै धन्यवाद धीरजी सत्ता समीकरण परिवर्तन भएपछि बालुवाटार यति बेला सकसमा देख्न सकिन्छ रात ताप सहँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहिले कसलाई कहिले कसलाई मनाउने खेलमा लागिरहनु भएको छ यति बेला जनमत्र जसपाको आफू आफ्नो अडानलाई पनि प्रधानमन्त्रीले चिर्नुपर्नेछ भने कसरी हुन्छ एकीकृत समाजवादीलाई पनि मनाउनु पर्ने परिस्थितिमा रहेको छ बैठक स्थलबाट प्रधानमन्त्री बाहिरिनु भएको छ अहिले र योसँगै बैठक अझै पनि लम्बिन सक्ने संकेत देखिएको छ के हुन्छ हामी यहाँलाई जानकारी गराउँदै जानेछौँ अहिलेलाई बाँकी प्रसङ्ग अघिल्लो वर्षको पुस दस गतेदेखि आजको दिनसम्म आइपुग्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कङ्ग्रेसलाई दुई पटक र एमालेलाई एकपटक जिल्ल ल्याए कतिपयले दाहाल जसरी पनि प्रधानमन्त्री बनिरहने स्वार्थमा लिप्त हुँदा यो परिस्थिति आएको विश्लेषण गरेका छन् भने दुई पटकसम्म दिल्ली काङ्ग्रेसले आफ्नै कमजोरीले सत्ता बाहिर पुग्नु परेको अर्थ लगाइरहेका छन् केही दिन अघिसम्म प्रधानमन्त्री पुष्पकमल दाहालले कङ्ग्रेससँगको गठबन्धन पाँच वर्ष टिक्ने बताइरहेका थिए भने कङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि गठबन्धन नभत्किने र आफ्नो प्रधानमन्त्री बन्ने पालो आउनेमा ढुक्क थिए अघिल्लो वर्ष दाहाल नेतृत्वको सरकारबाट चौवन्न दिनमै बाहिरिन पुगेको एमाले फेरि उनै दाहालसँग मिल्न जान्छ भन्ने कङ्ग्रेसले मेसो पाएन त्यसैले सरकारमा आठ मन्त्रालय लिएर बलियो साथ दिएको कङ्ग्रेसले प्रधानमन्त्री दाहाललाई बिस्तारै पेल्दै लगेको कतिपयको विश्लेषण छ यसलाई दाहालले पनि सार्वजनिक अभिव्यक्तिबाटै बल पुर्याइरहेका थिए सरकारले राम्रो काम गर्न नसकेको दुखेसो गर्दै आएका दाहालले पछिल्लो समय राष्ट्रिय सभा अध्यक्ष कङ्ग्रेसलाई दिन नसक्ने अभिव्यक्ति दिएका थिए ताजा अवस्थामा हेर्दा राष्ट्रिय सभा अध्यक्ष कसले लिने भन्नेमा कङ्ग्रेस र माओवादीबीच विवाद हुँदा गठबन्धन नै भत्किएको देखिन्छ तर गठबन्धन भत्किनुमा अरू पनि धेरै कारणहरू खोतल्न सकिन्छ सरकारले बासबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा चौधरी ग्रुपमाथि सुरु गरेको कारवाही रोक्न कङ्ग्रेसबाट रोकिएको आरोप लागेकै छ कङ्ग्रेसका सांसद समेत रहेका विनोद चौधरीका भाइ अरूण चौधरीलाई बिना शर्त रिहाई गर्न र जग्गा प्रकरणको फाइल नै बन्द गर्न देउवाले दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि दबाब दिएका थिए दाहाललाई चिड्याउने क्रममा कङ्ग्रेसको महासमिति बैठकले गठबन्धनको विरोध गर्दै आगामी निर्वाचन एक्लै लड्ने प्रस्ताव पारित गर्यो महामन्त्री गगन थापाको गठबन्धन नगर्ने प्रस्ताव पारित भए पनि देउवाले दाहाललाई दुई हजार चौरासी सालको चुनावसम्म नआत्तिन आग्रह गरेका थिए तर दाहाल विश्वस्त हुन सकेनन् यसबीचमा एमाले अध्यक्ष केपी शर्मा ओली र दाहाल बीचको भेटवार्ता बाक्लिसकेको थियो कङ्ग्रेस महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको प्रतिवेदनमा जनयुद्धको आलोचना गरेपछि माओवादी थप रुष्ट थियो अर्कोतर्फ महासमिति बैठकमा नै हिन्दू राष्ट्रको एजेन्डाले चर्चा पाएको पनि माओवादीलाई मन परेको थिएन प्रधानमन्त्री दाहाल अर्थमन्त्री डाक्टर प्रकाश शरण महत्सँग पनि सन्तुष्ट देखिएका थिएनन् मन्त्री हेरफेर गरेर नयाँ टिम बनाउने दाहालको चाहनामा पनि कङ्ग्रेसले साथ दिएन कङ्ग्रेसमाथि माओवादीले लगाएका आरोप कति तथ्यपरक छन् त्यसको समीक्षा हुँदै जाला तर पुष्पकमल दाहालमा प्रधानमन्त्री पदमा बसिरहन चाहने कारण भने गठबन्धन फेरबदलको पहिलो कारण नै मान्न सकिन्छ अघिल्लो वर्ष भएको भद्र सहमति अनुसार दाहालले अबको दस महिनापछि सत्ता हस्तान्तरण गर्नुपर्ने हुन्छ त्यसलाई टार्न र अरू थप समय प्रधानमन्त्री बनिरहने महत्वकांक्षाले दाहालले गठबन्धन बदलेको कुरा नकार्न सकिँदैन त्यसो त नयाँ बनेको एमालेसँगको गठबन्धनमा पनि दाहालले ओलीलाई सत्ता हस्तान्तरण गर्नुपर्ने सहमति भएको बुझिएको छ यदि त्यसो हो भने फेरि सत्ता हस्तान्तरण गर्ने दिन नजिकिँदै गर्दा दाहालले ओलीलाई पनि धोका नदिलान् भन्न सकिँदैन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई सकारात्मक परिवर्तनतर्फ अघि बढाउन खोजिए

त त्यसो भएर म यहाँ आउन पनि ढिला भयो म यहाँ आउन किन ढिला भयो भने देशको परिस्थिति छिटो चीट छिटो हिँड्न खोज्यो कि त्यसले गर्दा त्यतापट्टि अलिक अल्झ आयो अल्मल्यायो देशमा परिवर्तन आवश्यक छ परिवर्तन हुनुपर्छ परिवर्तन हुन्छ र जेसुकै परिवर्तन भए पनि हामी मिसन चौरासी छोड्दैनौँ अहिले जे जस्तो राजनीतिक घटनाक्रम भए पनि एमाले मिसन दुई हजार चौरासी नछाड्ने ओलीको भनाइ छ आगामी निर्वाचनमा एमाले आफूलाई राष्ट्रिय शक्तिका रूपमा निर्वाचित गर्ने र निर्णायक शक्तिका रूपमा पार्टीलाई विकसित गरी मुलुकको विकास र समृद्धिमा तीव्रतापूर्वक काम गर्ने अभियान जारी रहने उनले बताए नेकपा एकीकृत समाजवादीले नयाँ सत्ता समीकरण बारे तत्काल कुनै निर्णय नगर्ने भएको छ आज बसेको सचिवालय बैठकले कुनै निर्णय नगरेको हो नयाँ गठबन्धनको लक्ष्य र औचित्य पुष्टि नभएकाले अहिले नै कुनै निर्णय नगरिएको सम्मानित नेता झलनाथ खनालले बताए अहिले आफूहरू पर्खर हेरको अवस्थामा रहेको खनालको भनाइ छ नयाँ गठबन्धनका नीति र कार्यक्रम प्रक्रिया र चरित्रबारे बुझेर मात्रै धारणा बनाउने खनालको भनाइ छ हामीले ने नेपालको समाजवादी क्रान्ति र रूपान्तरण गर्नु छ हामी त्यसमा दृढतापूर्वक लागेका छौँ यो लाग्ने क्रममा अन्य वामपन्थी साथीहरू पनि यदि जाने साझा कार्यक्रमहरूमा साझा नीतिहरूमा साझा सवालमा एकता गरेर जान स्थिति बन्यो भने हामी त्यो एकता गर्नको लागि जहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ गठबन्धनबारे आफूहरूसँग कुनै छलफल नगरेको खनालको भनाइ छ काङ्ग्रेस माओवादी एकीकृत समाजवादी सहितको गठबन्धन टुटिसकेको भन्दै पार्टीले आफ्ना मन्त्रीहरू फिर्ता हुन मौखिक निर्देशन समेत दिएको छ सरकारमा नेकपा यसबाट कृषि मन्त्री बेदुराम होसाल र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला छन् नन्दा चपाई भौतिक राज्य मन्त्री छिन् पुष्पकमल दाहाल प्रचण्ड सत्ताका लागि जे पनि गर्छन् भन्ने तथ्य पछिल्लो पटक फेरिएको सत्ता समीकरणले थप पुष्टि गरेको छ आफ्नो कार्यकाल लम्बाउनकै का लागि उनले काङ्ग्रेसलाई धोका दिएर फेरि एमालेसँगै घाँटी जोडे सत्ता बाहिर हुँदा अरूलाई प्रतिक्रियावादी शक्ति भन्ने उनै प्रचण्डले आज पुनः आफूलाई प्रतिक्रियावादीकै कितामा उभ्याएका छन् नेपाली राजनीतिमा अस्थिरताको प्रमुख कारक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दार्ज प्रचण्ड हुन् भन्ने भाष्यलाई स्वयं प्रचण्डले फेरि प्रमाणित गरिदिएका छन् गत निर्वाचनमा कङ्ग्रेससँग गठबन्धन गरेर बत्तीस सिट पार्टीले दिलाएको प्रचण्ड पुछ दसमा बालकोटको बारदलीमा झुल्किएर एमालेसँग घाँटी जोडेर प्रधानमन्त्री बने तर त्यसको एक महिना नबित्दै राष्ट्रपति निर्वाचनमा कङ्ग्रेससँग लसिएका उनले एमालेलाई धोका दिएर कङ्ग्रेससहितको गठबन्धन बनाए अहिले फेरि कङ्ग्रेसले धोका दिएर एमआरएसँग घाँटी जोड्न पुगेका छन् उनले आफूलाई स्थिर होइन आफू अस्थिर हुँ सत्ताको लागि जहाँ जति बेला पनि र जस्तो सुकै हद पार गर्न पनि तयार हुन्छन् भन्ने कुरा प्रमाणित गरेका छन् उनले लाजै पसाएर भनेका छन् आफू नमर्दासम्म यस्तै उथल पुथल भइरहन्छ मलाई घेरा हालेर सिम्प्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट घेरा तोड्दै आएका छौँ तोड्दै जान्छौँ नयाँ सत्ता समीकरण बनेसकै प्रचण्डले आफ्नो कार्यकालय लम्ब्याएका छन् तर अलि महिनापछि पुनः आफ्नो सत्ता लम्ब्याउन यस्तै हरकत नगरान् भन्न भने सकिँदैन कङ्ग्रेससँगको गठबन्धन तोड्नुमा राष्ट्रिय सभा निर्वाचनमा कोशीमा आफ्ना उम्मेद्वारको पराजय कङ्ग्रेसको महासमिति बैठकका दस्तावेज र निर्णय तथा सरकारप्रतिको असहयोगलाई उनले बाहनाबाजी बनाएका छन् यता प्रचण्डले रातारात सत्ता समीकरण बदल्दा थोरैसम्म पनि हेक्का नपाएका कङ्ग्रेसले भने प्रचण्डले कङ्ग्रेससँगका गठबन्धन तोड्नु कुनै त्यस्तो ठुलो कारण नभएको बताएको छ प्रधानमन्त्री प्रचण्डले किन गठबन्धन तोडे कङ्ग्रेस समेत अनभिज्ञ देखिन्छ काङ्ग्रेससँग नीतिगत रूपमै त्यत्रो गम्भीर विमतिको विषय हामीलाई हामी कहाँ प्रस्तावित गरेर प्रधानमन्त्रीले हाम्रा र उहाँहरूको बिचमा विमति भएको त त्यो पनि होइन काङ्ग्रेसले आगामी निर्वाचनबाट एक्लै बहुमत लिएर आउँछु भन्ने खालको निर्णय गरेर गयो भन्ने हो भने माओवादी पार्टीको पनि विधान अधिवेशनमा माओवादी पार्टीको पनि कुनै डकुमेन्टबाट भन्ने हो नेपाली काङ्ग्रेस पार्टी सरकारमा छ त्यसको अर्थ आगामी निर्वाचनमा पनि हामी चाहिँ यसरी नै जान्छौँ भन्नुभन्दा एउटा राजनीतिक दलले हामी अहिले ठुलो छौँ अब आगामी निर्वाचन बहुमतै ल्याउँछौँ भनेर भन्नका लागि हामीले अरू कुनै दलको अनुमति लिने भन्ने कुरो त हुँदैन त्यतिमा अनेक घटनाक्रमहरू हुन्छ अब भयो त यसलाई मुस्कुराएर लिन्छौँ नि हामी यस्तो घटनाहरू नेपाली काङ्ग्रेसको जीवनमा हामी कैयौँ पटक सरकारमा आयौँ कैयौँ पटक बाहि्यौँ यता केपी ओली पनि सत्ताबाट हुतिएदेखि पानी बिनाको माछा झै छटपटिरहेका थिए पाँचै वर्ष सत्ता बाहिर बस्नुभन्दा उनले बिचका सबै तिक्तता बिर्सेर भए पनि प्रचण्डलाई काँत थाप्न पुगे दुई हजार चौरासी सालमा माओवादीको साथ लिएर ठुलो दल बनेर फेरि सरकारको नेतृत्व गर्ने अविष्ट पनि ओलीमा छँदैछ त्यसैले ओली, ओली सात खुन माफ दिएर भए पनि प्रचण्डसँग नजिकिन तयार भएको विश्लेषकहरूको तर्क छ तर सत्ता गठबन्धन फेरबदल भएसँगै देश फेरि राजनीतिक अस्थिरतामा धकिएको छ यो अस्थिरताको सूत्रपात कुनै प्रधानमन्त्री प्रचण्ड नै हुनु चाहिँ अझ दुःखद कुरा हो केन्द्रमा उत्पन्न हलचलले प्रदेश सरकारहरू पनि हल्लिनेछन् सबै प्रदेशमा फेरि सत्ताको खेल सुरु हुनेछ प्रदेशहरूको काम नै सरकार बनाउने र गिराउने भन्दा अरू केही नै नहुने भाषा समेत पुष्टि हुँदै गएको छ दलहरू देश र जनताको हितमा भन्दा उही सत्ता स्वार्थमा लिप्त छन् सत्ताको लागि जुनसुकै हदसम्मको हरकत गर्न पनि पछि पर्दैनन् भन्ने कुरा फेरि एकपटक आम जनता माझ देखाइदिएका छन् प्राइम समाचार जारी छ हामी विश्राम पछि विश्रामपछि स्वागत छ अब बाँकी समाचार केन्द्रमा नयाँ गठबन्धन बनेपछि प्रदेश सरकारमा समेत त्यसको असर देखिने भएको छ काङ्ग्रेससँगको गठबन्धन तोड्दै प्रधानमन्त्री प्रचण्डले एमाले र रा राजोपासँग मिलेर रा नयाँ समीकरण बनाएपछि सातवटै प्रदेशमा त्यसको असर देखिने भएको हो केन्द्रमा फेरिएको राजनीतिक समीकरणको तरङ्ग सातै प्रदेशमा पुग्ने देखिन्छ सातवटै प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत नभएका कारण सरकार फेरबदलका लागि कर्णाली र बाहेक अन्य प्रदेशमा बहुमत पुर्याउन मधेस केन्द्रित दलसहित ससाना दललाई फकाउनुपर्ने बाध्यता छ नयाँ गठबन्धन बने पनि सात मध्ये एमालेकै समर्थनमा कोशी प्रदेशका मुख्यमन्त्री बनेका केदार कार्कीलाई के हटाउन सहज भने देखिन्न संविधानमा उल्लेखित तीनवटा विकल्प प्रयोग भइसकेपछि पनि सरकार नटिकेपछि अन्तिम विकल्पको रूपमा रहेको धारा एक सय अडसठीको उपधारा पाँच अन्तर्गत कार्की मुख्यमन्त्री बनेका थिए यो धारामा प्रदेशसभाको बहुमत सदस्यको समर्थन जुटाउने प्रदेशसभा सदस्यलाई प्रदेश, सदस्य प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्न सकिने व्यवस्था छ त्रियानब्बे सदस्यीय रहेको प्रदेशसभामा नेकपा एमालेको चालिस सिट रहेको छ भने नेकपा माओवादी केन्द्रको तेह्र जसपाको एक सिट छ यसरी हेर्दा उन्तिस सिट रहेको कङ्ग्रेस छ सिट रहेको राप्रपा र चार सिट रहेको एकीकृत एक समाजवादी नहुँदा पनि कोसीमा नयाँ गठबन्धनको सहजै बहुमत पुग्ने देखिन्छ तर कार्की अन्तिम विकल्पको रूपमा धाराको प्रयोग गर्दै मुख्यमन्त्री बनेकाले त्यहाँको सरकार परिवर्तन गर्न संवैधानिक जटिलता उत्पन्न हुने देखिन्छ जसपा र जनमत दुवै नयाँ गठबन्धनमा सहभागी भएपछि मधेस प्रदेशमा पनि सहजै बहुमत पुग्ने अंक छ तर मुख्यमन्त्री नपाएपछि जसपा नेतृत्वको सरकारबाट बाहिरिएको जनमत पार्टीले पुरानो अनुसार मुख्यमन्त्रीमा दावी गरेपछि यहाँ पनि सरकार गठनमा सहज हुने देखिन्न एक सय सात सदस्यीय मधेस प्रदेशमा बहुमतका लागि चौवन्न सांसद आवश्यक पर्छ एमालेको तेइस जसपाको सोह्र जनमतको तेह्र माओवादीको आठ र नागरिक उन्मुक्ति पार्टीको एक सिट जोड्दा साठी सिट पुग्छ यसरी बहुमत पुग्ने भए पनि मधेस प्रदेश सरकारको नेतृत्वमा निरन्तरता पाए मात्रै नयाँ गठबन्धनमा सहभागी हुने जसपाको अडानका कारण सरकार गठनमा जटिलता देखिन्छ त्यसैले जसपा या जनमत मध्ये एकले सहित नयाँ गठबन्धनमा नआए अन्य दलसँग मिलेर सरकार बनाउन सक्ने विकल्प पनि यहाँ खुल्ला देखिन्छ केन्द्रमा गठबन्धन भत्किएपछि बागमती प्रदेशमा पनि सहज गणित देखिन्न एक सय दस सदस्यीय रहेको बागमती प्रदेशमा बहुमतका लागि छप्पन्न सिट आवश्यक पर्छ हाल यहाँ माओवादी केन्द्रका शालिकराम जमक कटेलको नेतृत्वमा सरकार छ तर सडतिस सदस्य रहेको कङ्ग्रेस तेह्र सिट रहेको राप्रपा सात सिट रहेको एकीकृत समाजवादीको साथ, समाजवादी साथ नरहेको अवस्थामा नयाँ गठबन्धनको सरकार टिक्ने अवस्था देखिन्न बागमतीमा एमालेको सत्ताइस र माओवादीको एक्काइस सिट जोड्दा अडचालिस मात्रै पुग्ने भएकाले आवश्यक थप आठ सिटका लागि एकीकृत सहित 3 सिट रहेको नेपाल मजदुर किसान पार्टी र दुई सिट रहेको हाम्रो नेपाली पार्टीको भूमिका निर्णायक हुने देखिन्छ साठी सदस्य गण्डकी प्रदेशमा भने एक सिट रहेको एकीकृत समाजवादीको भूमिका निर्णायक हुने देखिन्छ हाल कङ्ग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री रहेको यो प्रदेशमा एमालेको बाइस माओवादी केन्द्रको सात र नेपाल समाजवादी पार्टीको एक जोड्दा तीस सीट मात्रै पुग्छ 27 सीट रहेको कंग्रेस र दुई सीट रहेको राप्रपा केन्द्रको नयाँ गठबन्धनमा नरहेकाले अब नयाँ गठबन्धनलाई यहाँ को सरकार ढालेर नयाँ बनाउन एक सीट रहेको एकीकृत समाजवादीको साथ लिनुपर्ने बाध्यता छ त्यसै गरी केन्द्रीय राजनीतिको समीकरण परिवर्तन भएपछि लुम्बिनी प्रदेशमा कंग्रेसका दिल्ली बहादुर चौधरी नेतृत्वको सरकार पनि असुरक्षित देखिएको छ सतासी सदस्यीय सभामा एमालेका उस माओवादी केन्द्रका नौ नागरिक उन्मुक्ति पार्टीका चार जसपा र जनमतका तीन तीन सांसद जोड्दा नयाँ गठबन्धनमा बहुमत पुग्ने देखिन्छ यहाँ कंग्रेसको सत्ताइस राप्रपाको चार लोसपा र स्वतन्त्रको तीन तीन तथा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका एक एक सांसद छन् गठबन्धन फेरिए पनि कर्णाली प्रदेशमा भने हाल मुख्यमन्त्री रहेका माओवादी केन्द्रका राजकुमार शर्मा नेतृत्वले नै निरन्तरता पाउने देखिन्छ चा। चालिस सदस्य रहेको कर्णाली प्रदेशमा कङ्ग्रेस बाहिरिए पनि माओवादी केन्द्रका तेह्र र एमालेका दस सिट जोड्दा नै सहजै बहुमत पुग्ने देखिन्छ सुदूरपश्चिममा भने सात सिट रहेको रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी निर्णायक हुने अङ्क गणित छ हाल कङ्ग्रेसका मुख्यमन्त्री कमल बहादुर शाहको नेतृत्वमा रहेको सरकार ढाल्न नागरिक उन्मुक्ति पार्टीलाई फकाउनुपर्ने बाध्यता छ त्यही कारण नागरिक उन्मुक्ति पार्टीले नयाँ गठबन्धनसँग मुख्यमन्त्रीमा दावी सुरु गरेको छ त्रिपन्न सदस्य सुदूरपश्चिममा कंग्रेसका उन्नाइस माओवादी केन्द्रका एघार एमालेका दस नागरिक उन्मुक्ति पार्टीका सात एकीकृत समाजवादीका चार राप्रपा र स्वतन्त्रका रहेका छन् तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले तीन पटक सत्ता समीकरण फेरेका छन् भने दर्जनौ पटकमण्डल

आफू बाँडीचुँडी खाने हो झगडा गरेर यस्तो गर्ने तर सत्ता चाहिँ आफ्नो हातमा लिने जनताहरू दुखैमा छ जनताहरूले आफूले उचित कुनै पनि नपढेको मान्छेले काम पाएको छ नराम्रो पढ्न पाएको छ होइन अब यो देशमा चाहिँ अलिक खालि यो नेताको मात्रै देश भयो धनीलाई चाहिँ नियम कानुन के लाग्दैन होइन गरिबहरूलाई चाहिँ सानो सानो पनि नियम कानुन लाग्ने छ देश नेपालमा क्या त्यही भएर नेताहरू मिलेरै खान्छन् र गर्छन् तिनीहरू सबै अब यो खालि सत्ताको खेलमा मात्र हो हामीले पहिला पनि जे थियो अहिले त्यही हुन्छ उनीहरूले जनताको बारेमा सोचेका नि छैनन् र सोच्दा पनि सोच्दैन उनीहरू खालि आफ्नो ढिकुटीको लागि हो उनीहरूलाई कुर्सी चाहिएको छ कुर्सीको लागि कसलाई लडाउने कसलाई पछार्ने उनीहरूकै त्यो होडबाजी हो हामीलाई यसमा केही हुनेवाला छैन हुँदैन पनि हामीलाई आश पनि छैन प्रचण्डको टाउ गाउँ बत्ती बोलिरहेछ ठुला पार्टी जति चाहिँ सुत्ने सुत्ने उनीहरू अनि बत्ती सिट ल्याएको चाहिँ उफ्रिने यसरी हेरिहाल्छु मैले त पढ्दै गरेकी छु म विदेश जाने कि नेपालै बस्ने भन्ने कुरामा अन्यल छु अझै पनि खालि आफ्नो जोगा सत्ता जोगाउनलाई यो त सत्ता सत्ता पछि नै भएरै राजनीति गर्नु चाहिँ अलिकति उचित चाहिँ लाग्दैन नब्बे सिट भएको काङ्ग्रेस र अस्सी सिट भएको एमालेलाई चाहिँ अब पालै पालो चाहिँ प्रचण्डले युज गर्दै छोड्दै गरिरहेछन् यो चाहिँ एउटा चाहिँ अब लोकतन्त्र प्रतिकै ऊ हो नि त एउटा विडम्बना हो संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गोमा पुर्याउन सोमबार बिहान बोलाइएको कानून समितिको बैठक पनि स्थगित भएको छ दलहरू आन्तरिक छलफलमा जुटेका कारण बैठक स्थगित भएको हो बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा कानुन मन्त्रालय र समिति सचिवालयले मस्यौदा आइतबार पेश गर्ने र प्रतिवेदनमाथि छलफल गरेर पारित गर्ने तयारी रहेको थियो यसअघि आइतबार भएको छलफलका क्रममा विधेयकमा मानवाधिकारको गम्भीर उल्लङ्घनमा नियतवश वा स्वेच्छाचारी रूपमा गरिएको हत्या राख्ने सहमति भएको थियो त्यस्तै मानवाधिकार उल्लङ्घनको घटनामा पीडितको स्वतन्त्र सहमति हुनुपर्ने सहमति भएको थियो तर पीडितको स्वतन्त्र सहमति नभएको अवस्था र अभियोजन गर्दा सजाय घटी गर्ने विषयमा भने सहमति जुट्न बाँकी छ राष्ट्रिय सभाका नवनिर्वाचित उन्नाइस सदस्यले शपथ ग्रहण गरेका छन् नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लोत्से हलमा राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अरियालले निर्वाचित सदस्यहरूलाई शपथ ग्रहण गराएकी हुन् समक्ष शपथ लिनुपर्ने व्यवस्था छ गत माघ एघार गते सम्पन्न निर्वाचनले राष्ट्रिय सभाका उन्नाइस सदस्य निर्वाचित गरेको थियो रिक्त रहेको एकजना सदस्य राष्ट्रपतिबाट मनोनित हुनेछन् राष्ट्रिय सभामा सत्तारूढ नेकपा माओवादी केन्द्र ठूलो दल बनेको छ राष्ट्रिय सभामा माओवादी सदस्यको संख्या सत्र पुगेको छ त्यस्तै काङ्ग्रेसका सोह्र सदस्य छन् शपथपछि राष्ट्रिय सभाका सदस्यहरूले संविधान अनुसार कानून र नीति बनाउन ध्यान दिने बताएका छन् राष्ट्रिय सभाले भूमिका <laughs> मुख्य कुरा त प्रतिनिधि सभाबाटै आउने हो सरकारले त्यसलाई द्रुत गतिले अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ मुख्य यो त्यो कार्यान्वयन गरे गरेन संविधानले कारण उपलब्धि सकेन भने जति गुनासो छ संविधानसँग जोडिएका कानुनहरू नबनेका कारणले र त्यसका नीतिहरू नबनेका कारणले हो भन्ने मलाई चाहिँ लाग्छ राष्ट्रिय सभाको भूमिका भनेको अब जनताको पक्षमा जुन मतदाताहरूले हामीलाई आशा गरेर भोट दिए तिनीहरूको पक्षमा हामीले चाहिने गरेर काम गर्नुपर्छ

दैनिक चार हजारदेखि पाँच हजारको सङ्ख्यामा नयाँ लाइसेन्स प्रिन्ट गर्नुपर्ने सङ्ख्या थप हुँदै जाँदा करिब पन्ध्र लाखभन्दा बढी सेवाग्राही लाइसेन्सको प्रतीक्षामा छन् कार्डको अभावले रोकिएको छपाई करिब एक महिना अगाडि छ लाखको हाराहारीमा कार्ड आएपछि राहत हुने अपेक्षा गरिएको थियो तर बल्ल बल्ल आएको कार्ड समेत सफ्टवेयरको समस्याका कारण हालसम्म प्रयोगमै आएको छैन यातायात व्यवस्था विभागका अनुसार अत्यावश्यक बाइकका लाइसेन्स अठार महिनादेखि छपाई बन्द छ दैनिक पाँच भन्दा माथि नयाँ लाइसेन्स छपाई गर्नुपर्ने अहिलेको माग रहे पनि कार अभाव भएपछि विभागले दुई हजार बाइस जुलाईदेखि लाइसेन्स प्रिन्ट गरेको छैन विभागमा प्रिन्ट गर्नै पर्ने लाइसेन्सको चाङ अत्यास लाग्दो छ पन्ध्र लाखको हाराहारीमा लाइसेन्स प्रिन्ट गर्नुपर्ने सङ्ख्याको चाङ छ तर दुई हजार बाइस जुलाईदेखि अहिलेसम्मको दैनिक पाँच हजारका दरले मात्र त्रै हिसाब निकाल्ने हो भने सत्ताइस लाखको हाराहारीमा लाइसेन्स छाप्न बाँकी रहेको देखिन्छ रेगुलर प्रिन्ट गराउन सकेका छैनौँ त्यो हुँदाखेरि अब दैनिक रूपमा चार हजारदेखि पाँच हजार त सङ्ख्या थपिने नै भयो नेपालभरिबाट आउने अब सङ्ख्या भनेको नयाँ सवारी चालक अनुमति पत्र भए त्यस पछाडि वर्ग थप भयो होइन नवीकरण र प्रतिलिपि गर्दाखेरि त लग लगभग हाम्रो दैनिक चार हजारदेखि पाँच हजार त ब्याकलोगमा जाँदै गरेको अवस्था छ र समग्रमा करिब साढे चौधदेखि पन्ध्र लाखको हाराहारीमा चाहिँ पुरानो कार्डहरू चाहिँ छाप्न बाँकी छ अब यो कस्तो भरे अब कार्ड बिचमा कार्डको सोर्टेज भएर पनि हामीले छाप्न यसमध्ये वैदेशिक रोजगारीका लागि दैनिक एक सयदेखि एक सय पचाससम्मलाई लाइसेन्स दिने गरिएको छ समय लम्बिँदै जाँदा अत्यावश्यक लाइसेन्स पनि कति बेला बन्द हुने हो निश्चित छैन कार्डको अभाव झेलिरहेको विभागले हालसालै कार्ड नल्याएको पनि होइन करिब एक महिना अगाडि विभागमा छ लाख कार्ड करिब एक वर्ष लगाएर ल्याएको थियो यो कार्ड आएसँगै थोरै भए पनि राहत हुने अपेक्षा थियो तर बल्ल बल्ल आएको कार्ड समेत छपाई मेसिनमा समस्या देखिँदा अहिले त्यही कार्ड निल्नु न ओकल्नु भएको छ विभागमा भएको प्रिन्टर र कार्ड बीच समस्या देखिँदा कार्डले काम गर्न सकेको छैन चासो लाग्दो कुरा त के छ भने लाइसेन्सको कार्ड एउटा देशको प्रिन्ट अर्को देशको अनि सफ्टवेयर अर्कै देशको हुनु मुख्य समस्या हो यसका लागि पनि सफ्टवेयर बनाउने देश फ्रान्ससँग नै समन्वय भइरहेको विभागले जनाएको छ यद्यपि कहिले समस्या समाधान हुन्छ भनेर भन्न सक्ने स्थिति भने छैन मास प्रिन्टर छ त्यो मास प्रिन्टर र त्यो कारलाई जोड्ने एउटा सिस्टम हुन्छ अथवा सफ्टवेयर हुन्छ जसलाई पर्सनलाइजेसन सिस्टम भन्छ त्यो पर्सनलाइज सिस्टमले चाहिँ ट्याक्कै अब त्यो भनौँ न त्यसलाई चिनाउने अथवा लिङ्क गर्ने कुराहरू जोड्नमा चाहिँ अलिकति टेक्निकली समस्या आएको भएर त्यो समस्या समाधानको लागि चाहिँ अब जसले त्यो पर्सनलाइजेसन सफ्टवेयर बनाएको हो उक्त कम्पनीसँग चाहिँ अहिले हामी निरन्तर भनौँ न समन्वय र सम्पर्कमा छौँ उहाँहरूले चाहिँ सल्भ गर्दै हुनुहुन्छ तर अब कस्तो भने यो टेक्निकल विषय भएको भएर कहिलेकाहीँ चाहिँ एक दिन दुई दिनभित्रैमा पनि समाधान हुनसक्छ भने कहिले चाहिँ अब दस दिन पन्ध्र दिन अथवा महिना लाग्न पर्ने अवस्था आयो अहिलेको चाहिँ अब जटिल समस्या देखिया भएर के समय चाहिँ लाग्न गएको अवस्था छ लाइसेन्सका लागि आवेदन दिनेको सङ्ख्या पन्ध्र लाख पुगिसकेको छ कहिलेदेखि छपाई सुरु हुन्छ भन्ने पनि टुङ्गो छैन लाइसेन्स छपाई प्रदेशको क्षेत्राधिकार रहेको भन्दै सङ्घीय सरकार पन्चिन थालेको छ सङ्घीय सरकारले प्रदेश सरकारहरू पनि तत्काल छपाई गरेर वितरण गर्न नसक्ने बताइरहेका छन् यसले लाइसेन्स छपाई प्रक्रिया झनै गिजोलिने देखिन्छ स्मार्ट लाइसेन्सको समस्या झनै बढ्ने देखिएको छ प्राइम समाचार जारी छ हामी विश्राम पछि आउँछौ विश्रामपछि स्वागत छ अब आर्थिक समाचार लामो समयदेखि निराशामा रहेको नेपाली पुँजी बजारमा सोमबार एकाएक हरियाली छायो कारण थियो नेकपा एमाले नेकपा माओवादी केन्द्र राजसपा र जनसपा सहितको नयाँ सत्ता गठबन्धन सोमबार एकै दिन तीन पटक सर्किट लागेर नेप्से परिसूचक एक सय सत्र दशमलव सात जिरो अङ्कले दुई हजार अठहत्तरमा पुगेको थियो आज सैतिस करोड बाहन्न लाख बराबरको कारोबार भयो सोमबारको राजनीतिक घटनाक्रमले सेयर बजारमा उछाल ल्यायो बिहान एघार बजे कारोबार खुलेको तीन मिनटमै नेप्से चार प्रतिशत बढेर सर्किट ब्रेक लागेपछि बिस मिनटका लागि कारोबार बन्द भयो बिस मिनटपछि कारोबार खुले लगत्तै पाँच प्रतिशतले बढेर दोस्रो सर्किट लागेर चालिस मिनटका लागि कारोबार स्थगित भएको थियो त्यस्तै दोस्रो सर्किट पश्चात खुलेको कारोबार एक मिनटको अवधिमा छ प्रतिशतले वृद्धि भएसँगै सोमबारको लागि नेप्से कारोबार बन्द भयो यसरी एकाएक सेयर बजारमा आएको उछाललाई विश्लेषकहरूले भने सेयर बजार घट्नु बढ्नु सामान्य हो बजार कता जान्छ भन्नका लागि भोलि हुने कारोबारले निर्धारण गर्ने बताएका छन् एउटा सरकार चेन्जेस र पुँजी बजारकै रूपमा हेर्ने भनेदेखि चाहिँ अर्थमन्त्रीको परिवर्तनको उसलाई पनि रियाक्ट गरेको आजको रियाक्सन भनेको नयाँ अर्थमन्त्री को आउँछ पुँजी बजार बुझेको अथवा को आउँछ भन्यो भन्दा नि जसले चाहिँ यो पुँजी बजारलाई त्यति सहयोग नगरेको जस्तो देखेको हालको अर्थमन्त्री उहाँको बहिर्गमनलाई चाहिँ लिएर रियाक्ट गरेको आइतबारदेखि नै सत्ता गठबन्धनमा दरार आएर नयाँ गठबन्धन बन्ने स्पष्ट सङ्केत देखिएको थियो नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बीचको विवादले सत्ता समीकरण फेरिँदा अर्थमन्त्री पनि फेरिने निश्चित देखिएपछि सेयर लगानीकर्ता उत्साहित भएको विश्लेषण गरिएको छ सोमबार दुई सय सैतिस कम्पनीको नौ लाख चौतिस हजार नौ सय उन्नाइस किता सेयर किनबेच भएको थियो तीमध्ये पाँच कम्पनीको सेयरमा सकारात्मक सर्किट लाग्यो एकचालिस कम्पनीको सेयर मूल्य नौ प्रतिशत भन्दा बढीले वृद्धि भयो भने दुईवटा कम्पनीको सेयर मूल्यमा भने गिरावट आएको थियो अब राजधानीमा जारी साफ अन्डर सिक्सटिन महिला च्याम्पियनसिपमा नेपालले ने भुटानलाई पराजित गरेको छ इन्फा कम्प्लेक्स सादो बाटोमा आज भएको खेलमा नेपालले भुटानलाई तीन शून्य गोल अन्तरले पराजित गरेको हो नेपालले ने आज भुटानलाई पराजित गर्दा तीन गोल नै पहिलो हाफमा गरेको थियो तेह्रौँ मिनटमा पूजा गिरीले गोल गर्दै नेपाललाई अग्रता दिलाइन् सत्रौँ मिनटमा कप्तान भूमिका बुढाथोकीले अग्रता दोब्बर बनाइन् एकतिसौँ मिनटमा नेपालकी ज्ञानसु डोल्माले गरेको फ्री किक भुटानी गोल रक्षकलाई बचाउन नसक्दा गोलमा परिणत भयो पहिलो हाफमा तीन गोल गरेको नेपालले दोस्रो गोलमा थप दोस्रो हाफमा थप गोल गर्न नसके पनि अन्तत तीन शून्य गोलको जित निकाल्न सफल भयो पहिलो खेलमा बङ्गलादेशसँग पराजित भएको नेपालले भुटानमाथि जित निकाल्दै फाइनल खेल्ने सम्भावना पनि कायमै राखेको छ नेपालमा दिन प्रतिदिन फुटबलप्रतिको मोह बढ्दै गइरहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा हुने हरेक खेलमा दर्शकको बाक्लो उपस्थिति देख्न सकिन्छ तर नेपालले दे आफ्नो देशको रङ्गशालाको मापदण्ड नपुगेका कारण घरेलु मैदानमा बहराइन विरुद्ध खेल्न नपाउने भएको छ फिफा विश्वकप दुई र एएफसी एसियन कप दुई हजार सत्ताइसको छनौट अन्तर्गत दोस्रो चरणको खेल आगामी चैत्र आठ गते नेपाल र बहराइन बीच खेल्ने कार्यतालिका थियो राष्ट्रिय खेलकुद परिषदले दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको नबनाउँदा चैत आठ गते हुने नेपाल र बहराइन बिचको खेल कहाँ हुने भन्ने अन्यल देखिएको छ राष्ट्रिय खेलकुद परिषद माथत रहेको नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला दशरथ रङ्गशाला यति बेला अन्तर्राष्ट्रिय स्तरको खेल खेलाउन नसक्ने अवस्थामा पुगेको छ जसको ज्वलन्त उदाहरणका रूपमा आगामी चैत आठ गते नेपाल र बहराइन बीच हुने खेललाई लिन सकिन्छ एएफसीले निरीक्षणका क्रममा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खेलाउन उपयुक्त नरहेको भन्दै गत शुक्रबार अखिल नेपाल फुटबल संघ एन्फामा पत्राचार गरेपछि अहिले नेपाल र बहराइन बीचको खेल कहाँ गर्ने भन्ने अन्यल छ हामीले बेलैमा पत्राचार गरेर गएर भेटेर कुराकानी गर्दाखेरि पनि मैदान उपलब्ध हुन सकेन त्यस कारणले गर्दाखेरि बहिरानको टिम र एएफसीको टिम चाहिँ निरीक्षणमा आउँदाखेरि यो रङ्गशाला चाहिँ वर्ल्ड कप क्वालिफाइङ म्याचको लागि उपयुक्त छैन भनेर डिसिजन गरिसके पछाडि अहिले नेपालमा चाहिँ बहिरान र नेपालको गेम चाहिँ नहुने नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय खेलकुद परिषदले दशरथ रङ्गशालाको महत्त्व नबुझ्दा यस्तो अवस्था आएको दावी गरेको छ दशरथ रङ्गशालामा जस्तासुकै कार्यक्रमका लागि राष्ट्रिय खेलकुद परिषदले अनुमति दिँदा रङ्गशालामा घाँस नभएका कारण यस्तो समस्या आएको एन्फाको दावी डेडिकेटेड फुटबल मात्रै हुने रङ्गशाला नबनाइकन अब यो चाहिँ के हामीले अन्तर्राष्ट्रिय समुदायको अगाडि इज्जत ढाक्ने काम वा अन्तर्राष्ट्रिय लेभलमा हामीले प्रतियोगिता सञ्चालन र आयोजना गर्ने काम चाहिँ सम्भव छैन अब त्यस कारणले गर्दा यो चिज चाहिँमा चाहिँ सरकारको नै लगानीहरू हुनुपर्छ किनकि फुटबल सङ्घले यति धेरै ठुलो लगानी किनभने यो त अरबौँको कुरा आउँछ होइन त्यसै फुटबल सङ्घबाट त्यो सम्भव छैन त्यस सरकारले यो घटनाबाट यो अप्रिय घटनाको रूपमा हामी लिन्छौँ यसलाई र यो अप्रिय घटनाबाट एउटा चाहिँ प्रिय सकारात्मक बाटोतर्फ अर्थात् सरकारको ध्यान आकर्षण भएर अब चाँडै चाहिँ देडि, फुटबल डेडिकेटेड चालिसदेखि पचास हजार दर्शक क्षमताको अत्याधुनिक अन्तर्राष्ट्रिय मापदण्ड पुरा भएको रङ्गशाला निर्माण गर्ने अभियानमा सरकार राम्रो हुन्थ्यो यसले एकातिर अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठामा आँच पुगेको छ भने अर्कोतिर यसबाट हुने आमदानी पनि गुम्ने अवस्थामा पुगेको छ नेपालमा हुने गरेको यस्ता अन्तर्राष्ट्रिय खेलहरू विगतका दिनमा पनि रोकिएको भए तापनि यसतर्फ सरकार र सरकारी माथतका निकायले खासै ध्यान दिएको यसरी अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा गुम्दा एकातिर नेपालले घरेलु मैदानमा खेल्ने अवसर गुमाउँदैछ भने अर्कोतिर यसबाट हुने आमदामी पनि गुम्ने देखिन्छ यसतर्फ सम्बन्धित सरकारवाला सबैको ध्यान जान आवश्यक देखिन्छ त्रिकोणात्मक क्रिकेट सिरिजको फाइनलमा भोलि नेपाल र नेदरल्यान्डले प्रतिस्पर्धा गर्दैछन् समेत सिरिजमा नेपाल र फाइनलमा पुगेका यस वर्ष टी ट्वेन्टी विश्वकप खेल्न लागेको नेपालले ने प्रतियोगिताको तयारी स्वरूप टी ट्वेन्टी सिरिजको आयोजना गरेको हो एक दिवसीय विश्वकप लिग टू अन्तर्गतका म्याच खेल्न नेदरल्यान्ड र नामिबिया नेपाल भ्रमणमा आएका थिए लिग टूको म्याच सकिएपछि नेपालले ने टी ट्वेन्टी सिरिजको आयोजना गरेको हो फाइनल खेलका लागि नेपाल क्रिकेट संख्याले बाह्र हजार टिकट मात्र बेच्ने भएको छ

खेलमा एफिएफका रक्षक एन्जल श्रेष्ठ नायक बने उनले बागमती युवा क्लबका निर्मल घेसिङ र अवि लामाको पेनाल्टी बचाए मिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा भएको खेल निकै प्रतिस्पर्धात्मक रह्यो दो दुवै टोलीले गोलका लागि अवसर सृजना गरे पनि निर्धारित समयमा गोल हुन नसकेपछि टाइप ब्रेकरबाट खेलको नतिजा लिइएको थियो फागुन अठाइस गतेसम्म सञ्चालन हुने झापा गोल्ड कप मा क्लब सहित दसवटा टिमले सहभागिता जनाएका छन् झापा गोल्ड कपको विजेताले नगद तेह्र लाख सहित आकर्षक ट्रफी पाउनेछन् भने उपविजेताले नगद सात लाख रुपियाँ प्राप्त गर्नेछन् मंगलबार क्वार्टर फाइनल खेल चर्च बोइज युनाइटेड क्लब र एनआरटी सत्ता समीकरण फेरिएपछि तीनजना मन्त्री नियुक्त आकर्षक मन्त्रालयको भागभन्दा पेचिलो भन्दै प्रदेशमा पनि काङ्ग्रेसलाई अलग्याएर नयाँ सरकार बनाउने तयारी सवारी लाइसेन्स वितरणमा सरकार निरीह अठार महिना यता छपाई बन्द हुँदा पन्ध्र लाख सेवाग्राही लाइसेन्सको प्रतीक्षामा सफ्टवेयरको समस्या राजनीतिक दृश्य बदलिएसँगै शेयर बजार हरियाली